Rato Rani Phule Jai Ma Jai Ma. Butwal Butwal Ko Ma Jai Ma. Pothik lai dherai las lai raha ma ta phiri bhayera. Pothik dherai las lai raha ma ta phiri bhayera. All right guys, so aile hamii chai मसँग आज डोनेसनको लागि 5 रुपैयाँ बोकेर गइरहेको छु म एउटा मान्छेले डोनेसन गर्ने छु समझ्रेउ समझ्रेउ जरा देख्न भिडियो फुल भिडियो देख्न डोनेसन हुन्छ 5 रुपैयाँ डोनेसन टाइटल अनि सो अहिले म चाहिँ 5 रुपैयाँ डोनेसन गर्न गइरहेको छु कति धेरै गाडी हो मलाई म यहाँहरुले हेरेका हेरे गरे हान अब के घण्टा हेरे गरे हान अब के घण्टा नि अब इन दिस टाइम So, hello, namaste, welcome back to my another vlog. This is me, Begam. This is Begam MGR vlog. I hope you are enjoying this video. I am a new day and a new vlog. It's a new content. So, I am saying, what is it? 3-4 hours. And I am saying, most important video later. I am saying, अनि हाम्रो इन्ट्रो चाहिँ भिडियोको इन्ट्रो चाहिँ यहाँ हुनेछ सो अलरेडी गाइस अहिले हामी चाहिँ म चाहिँ आज डोनेसनको लागि 5 रुपैयाँ बोकेर गइरहेको छु म एउटा मान्छेलाई डोनेसन गर्ने छु त्यो मान्छे म जहाँ भए पाए पनि आजको कन्टेन्ट चाहिँ 5 रुपैयाँ डोनेसन हुन्छ 5 रुपैयाँ डोनेसन टाइटल अनि सो अहिले म चाहिँ 5 रुपैयाँ डोनेसन गर्न गइरहेको छु म त्यस्तो मतलब जस्ट कन्टेन्ट ओन्ली अनि अहिले हेरौँ कसलाई डोनेसन गरिन्छ है लेट्स सी अब जाँदैछौँ हामी अहिले चाहिँ हामी महाजहरू सुतिर छौँ लेट्स सी अब जाँदैछौँ के चाहिँ त्यतातिर भित्र दाङ अलरेडी मसँग यहाँ प्रतीक सर हुनुहुन्छ प्रतीक सर केही भनिदिन्छ त्यो छैन केही भन्दैन मेरो च्यानलमा यस्तो यताबाट एक्स्ट्रा अर्डिनरी आइटमहरू यस्ता ट्याक्लेर के भन्यो लाइक कमेन्ट सेयर गरिदिनु होइन यसो भिडियोसिडियो हेरिदिनु पऱ्यो वाच टाइमहरू चाहिरहेछ अरे यसो बाबाले ठोकिदिनु पऱ्यो ठोकिदिनु पऱ्यो गरिदिनु पऱ्यो सो अलरेडी बाल काटेको मेरो बाल चाहिँ सबै बिगार्दैछ योचोटि तर केही भएन अब मैले बाल चाहिँ पाल्ने बेला आइसकेको छ कि अब तुबेल मेरो भ्याइन लाग्यो नि त त्यसपछि त अति बबाल अनि ठिक्कको पाल्ने तर अहिले लङ लङ पाल्छु होला मैले त्यस्तो छोटो पाल्दिनँ मैले किनभने म पहिलेदेखि नै लङ पाल्ने मान्छे हो कि अनि हामी जाँदैछौँ अहिले हस्पिटल लाइनतिरको जाने हो त्यहाँ एउटा मान्छेलाई पाएपछि 5 रुपियाँ डोनेसन गरेर आउने हो बिकज अलि धेरै डोनेसन गर्थेँ मैले तर पैसा नभएको कारणले मैले चाहिँ ओन्ली 5 रुपियाँ डोनेसन गर्नुपर्ने हुन्छ लोकल पारा थर्रा पारा कस्तो पारा रे पारा भन न लोकल पारा हामी इधर जा रहा है रे हाम्रो साइड साइडतिर केटीहरू हिँडिरहेका छन् हाम्रो साइड साइडतिर केटीहरू हिँडिरहेका छन् अनि प्रतीक सर कस्तो लागिरहेको छ प्रतीक सर जस्ट इमोसनल ब्ल्याकमेल गर्ने आए सो अब हेर माथि गएर है कसलाई गरिन्छ डोनेसन 5 रुपियाँ डोनेसनको लागि आज बहुत म टाढादेखि टाढासम्म जानुपर्ने हुन्छ हस्पिटल लाइनतिर जानुपर्ने हुन्छ लेट सी अहिले यस्तो ठाउँमा जाँदैछौँ हामी ट्याक्क लगाएर यस्तै त हो अब यस्तै हो भाइब चाहिँ यस्तै हुनुपर्छ ट्याक्क लगाएर सो अलरेडी गाइस अहिले हामी चाहिँ कुन इज नजरा अर्को इज नजरा ठाउँमा सो अति बबाल धुलो हो कि मा धुलो त धुलो ए धुलो सो अलरेडी गाइस अहिले हामी चाहिँ जाँदैछौँ है जाँदैछौँ त 5 रुपियाँ डोनेसनको लागि अनि पन्डित सर यता हुनुहुन्छ कस्तो लाग्छ धुलो लास्तै उद्यो नि धुलो त लास्तै उद्यो आएकै मा आँखा कस्तो बनाइरहेको नि आँखा त पुरा के त्यो परेलाभित्र यो धुलो उडेर यो नुहाएको पनि केही भएन क्या लास्तै बनाइरह हामी चाहिँ जाँदैछ मैले प्रतीक सर त इमोसनल ब्ल्याक के भयो पागल जस्तो रे बाडर जस्तो माथि अब हस्पिटल लाइनतिर पुग्दाखेरि त्यस्तै गाइस यु क्यान सी इलेक्ट्रिक कार है ए इलेक्ट्रिक गाडी इलेक्ट्रिक बस भइरहेदेखि यता गोलबार साइडतिर चल्छ क्या अति बबाल हुन्छ है तर थोरै होइन वान डे एक्सपिरियन्स गर्नु पर्ला भैरवातिर जाँदाखेरि अनि एउटा पारे ट्राफिक डाई हुनुहुन्छ यस्तरी सामान देख्न सक्नुहुन्छ है ट्राफिक डाई सो अलरेडी एकैचोटि माथि गएर भेटौँ आस्तै धुलो क्या मा धुलो त कसम बुटोलमा त मार्छ अब त धुलो त हौ पानी परे हुन्थ्यो नि अलरेडी गाइस अहिले हामी चाहिँ मिलन चोकमा छौँ है मिलन चोक ओए मिलन चोक हो नि यो या मिलन चोकमा खाम ट्याक्कलाई यहाँ चाहिँ बाटो बन्द आएर चाहिँ एक साइडदेखि बाटो चलाइदिएको अनि उता बाटो बन्द रहेछ अन्त अहिले सो अलरेडी गाइस कस्तो लाग्यो भिडियो कमेन्ट अनि बिलो फर्स्ट अफ अल
पति सरजा यता नर्स हुनुहुन्छ आज मैले पाँच रुपियाँ चाहिँ कसलाई डोनेसन गर्ने थियो मलाई थाहा होइन पाँच रुपियाँ डोनेसन गर्नुपर्ने हुन्छ अब लेट्स सी भ्यू है ओ माई गड फकमा सो अलराइट गाइस तपाईँले पछाडि देख्न सक्नुहुन्छ एउटा दिदी भर्खरै जानुभयो मलाई इग्नोर हानेर मैले आई लभ यू भनेको थिएँ तर हुन सकेन यता गयो यता यता जम्मै अति बगल भि गाइस आकाशी पुलबाट झरेका छौँ बाटो रहेन रहेछ बाटो छैन रहेछ त्यही कारण हामी यहीँदेखि बाटो काटेर एक बाटो बनाएछ हुन त यतिको हुन पनि ठिकै हो बाटो बनाइरहेछ लेट्स सी अब झरम सिस्टमेटिक प्रत्येक सालको सिस्टमेटिक खान्थ्यौँ हौ सो अगाडि अहिले हामी झर्दैछौँ है अब हामी पाँच रुपियाँ दस रुपियाँ डोनेसन गर्ने ठाउँमा आइसकेका छ हामी बुटवलको हाइवेमा मजाले फिलिली हिँडिरहेका छौँ किनभने यहाँ बाटो बनिरहेको छ त्यही कारणले चाहिँ फिलिली फिलिली हिँडिरहेका छौँ है यहाँ नत्र गाडी गुथ्यो आज चाहिँ प्रतीक सर रियल रियलमै हिँड्छन् के मतलब यहाँ बाटो बनेको कारणले दुईले नै उडा चढाइरहेको यहाँ बाटो चाहिँ बन्द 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 छ कि नि ठिकै हो यार यस्तो भइदिएको भए हामी हिँड्न पाउँछौँ त्यहाँ दिनको भ्लग स्लग बनाउँदाखेरि साइड साइडमा त्यो साइड साइडमा हिँड्नु परेन यत्तिकै हिँड्ने मजाको हुन्छ मस्त हुन्छ ए इन्टरनेसनल साइन होटेल हँ ओ मान ओ प्रतीक सरले चाहिँ भिडियो बनाइरहनु भएको छ कहाँदेखि कहाँ जोडान गरिरहनु छ सो अलरेडी तर बुटवलमा गर्मी ला बढ्यो यार बढ्यो गर्मी छ अब बढिरहेको छ कति धेरै गाडी हो मलाई मैयाहरूले हेरेका हेरी गरे हान् अब के गर्नु त नि अब रातो रानी फुले जयमा हामी फुल्यौँ बुटवलको माझैमा प्रतीकलाई धेरै लाज लागिरहेको म त फिलिली बनाइरहेको छु भिडियो है अनि कति धेरै लजाइरहन् म त यस्तै फिलिली बनाइरहेको छु अब यस्तो बाटो हिँड्नु पर्ने हुन्छ अफ बाटो बनाइरहेको छ फिलिली बनाउने हो तर बाली खान साइड साइडमा म यहाँहरू अनि गाईहरू साइडमा खान बुटवलको माझैमा बनाइरहेको छ जे भए पनि बुटवलमा चाहिँ विकास भइरहेको छ विकास हुनु भनेको धेरै ठुलो कुरा हो है विकास हुनु भनेको धेरै ठुलो कुरा तर गाईहरूलाई यसरी साइड साइडमा बसिरहेका छन् तर भिडियो चाहिँ अति बबा लङ होला जस्तो लाग्यो त्यही कारणले त सर्ट क्लिप्सहरू पेलिरहेको छु मलाई है अनि हामीलाई मान्छेहरूले हेरेर हाँसी हाँसी छन् कि कस्तो लास लगाइरहेको छ मलाई फेरै नै ओ हाम्रो गाउँको जस्तो अरे क्या हाम्रो गाउँको जस्तो मलाई गाइछ अहिले हामी यहाँ दिलकुमा दाईलाई भेट्छौँ दिलकुमा दाई भनेको भिलु एमजिआर ब्लकको अनि भेट्छौँ त्यसो चाहिँ फर्किन्छ मलाई पाँच रुपियाँ डोनेसन गर्ने मान्छे नै पाइनँ अब हेरिरहेको छ त्यही पनि हस्पिटल लाइनतिर साइड साइडमा तैँले कहाँ सो अगाडि गएछु अहिले म चाहिँ बुटवल बजारमा चाहिँ एउटा डोनेसन गर्ने मान्छेले भेटिसकेको छु डोनेसन गर्ने मान्छे कम यार दाई दाई डोनेसन डोनेसन सो डोनेसन म्यान चाहिँ प्रतीक सर डोनेसन म्यान चाहिँ कस्तो लाग्यो डोनेसन सो डोनेसन गर्ने मान्छे नभएको कारणले मैले प्रतीक बिचरा यहाँ चाहिँ मसँग हुनुहुन्छ एउटा अनएजुकेटेड म्यान हुनुहुन्छ उहाँलाई मैले डोनेसन गरेँ सो दिलकुमार दाई म तपाईँलाई भेट्न आएको थिएँ तर तपाईँ बिजी हुनुहुन्थ्यो त्यही हामी फर्किसकेका छौँ है कसो लाग्यो पाँच रुपियाँ डोनेसन पाउँदाखेरि खुसी अब यहीँ बसेको थिएँ म गएँ सो लुक एट द भ्यू है अति भयो प्रतीक सरले चाहिँ पाँच रुपियाँ डोनेसन गऱ्यो फाइनल्ली जाँदैछौँ हामी कस्तो लाग्यो हँ सो अलरेडी लास्टै भित्छ तर हुँ त तल छ दिउ तल छ उ तल मिङ अलि मिङ त्यहाँ डोनेसन गर्छु दिउ त्यहाँ मिङ अलि प्रतीकले समाचार क्यामेरा म चाहिँ मान्छे छ नि त्यसले यो पैसा मात्र थाल्छु डोनेसन गरेर गइसकेको छ अहिले हामी चाहिँ डोनेसन कार्यक्रम पनि भ्याइसकेको छ पाँच रुपियाँ डोनेसन गरेर फाइनल्ली मैले प्रतीकलाई दिन लाग्थ्यो त्यो पैसा पैसा मान्छे भएको कारणले चाहिँ मैले फेरि
डोनेसन नै गर्दै के अहिले हामी चाहिँ बसपाती उता गरेर जानु पर्ने हुन्छ मात्र 5 रुपैयाँ तर केही छैन 5 रुपैयाँ धेरै छाक तार्न सकिन्छ अब जाने समय है बाटो अप्ठ्यारो छ सो अलरेडी गाइस अहिले चाहिँ भिडियोको इन भइसकेको छ भिडियो चाहिँ कस्तो लाग्यो फर्स्ट अफ अल कमेन्ट गरिदिनु होला हेरि च्यानलमा नयाँ हुन्छ च्यानल सब्स्क्राइब गरिदिनु होला यस्तो यस्तै भिडियोको लागि मस्तले च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला